नमस्ते सबै सरहरूलाई यहाँ भएको है। सर नमस्ते। सर नमस्ते। सर नमस्ते। सर नमस्ते। नमस्ते सरहरू, हजुरको शुभ नाम? मेरो सिद्धार्थ गैरी। मेरो सुजन। सर उता हेरेर भनिदिनु होला। मेरो सुजन हेरी। सर हजुर? मेरो ओम रौनियर। उहाँ चाहिँ हाम्रै युथ इङ्ग्रेजीको ओम सर हुनुहुन्छ। उहाँलाई पनि अब एक प्रकारले केही क्वेसनहरू उहाँलाई राख्छौँ हामी अनि सोध्छौँ। क्वेसन सोध्ने चाहिँ आज म बनेको छु, तपाईँहरूको प्यारो सर रोहन सर। सो केही ठुलो कुरा हुँदैन, यहाँ चाहिँ हामी इन्फर्मल वेमै जाने हो। तपाईँहरूकै स्टुडेन्ट जसले हाम्रो युथ इङ्ग्रेजीको बच्चाहरूको जे प्रब्लम छ अहिले, खासै प्रब्लम भनेको उसको लाइफभित्रको भएको प्रब्लम हामीले टिपी ल्याएर छौँ होइन। त्यसलाई नै सल्भ गर्ने दाइहरूले कसरी सल्भ गर्नुभयो, किनकि विदाउट प्रब्लम सल्भ गरेर हामी हिँड्यो भने सक्सेस भइँदैन क्या। सो प्रब्लम नै मेन हो। त्यो प्रब्लमलाई फेरि सोचेर बस्ने होइन कि प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ क्या। बुझ्यौ नि केटाहरू तिमीहरू? ओके। सो आज हामी एउटा प्रब्लम, फर्स्टमा एकजना भाइले भन्नु भएको छ, सर मेरो 11 र 12 को बेस क्लियर छैन सर होइन। तपाईँहरू दुईजना मिलेर भनिदिनु होला है। बेस क्लियरको कुरा धेरैचोटि आइरहेको हुन्छ कि म पनि क्लासमा पढ्दै सर मेरो त यो बेस नै थिएन सर, यो मेरो 11 क्लासमा पढेको 12 क्लासमा बिर्सिसकेर होइन। यसलाई कसरी पढ्ने, कि 11, 12 को बुक पनि हेर्नुपर्छ कि यो भनेर क्वेसन आउँछ ठ्याक्कै बच्चाहरू। सो यसलाई कसरी तपाईँले गर्नुभयो, के गर्नुभयो त? 11, 12 को तपाईँले पढ्नु भएको थियो त सर? यस्तो हो कि खासमा हामीले 11 पढ्दाखेरि चाहिँ इक्जाम ओरिएन्ट भएर पढ्छौँ भने सर। अनि ओल्ड इज गोल्ड हाम्रो बेस्ट एकदम फेभरेट कुरा हुन्छ। ओल्ड इज गोल्ड। अनि ओल्ड इज गोल्ड भन्दा अरू क्वेसन हेर्दैनौँ कि। हजुर हजुर। 12 क्लासमा 11 क्लासमा हामी ओल्ड इज गोल्ड मात्रै हेर्छौँ। म पनि प्रश्न त्यही गर्थेँ है। अनि त्यो हुन्थ्यो। अनि त्यो भएपछि हामीलाई के हुन्छ, ओल्ड इज गोल्ड आएको क्वेसन कन्ठे हुन्छ। तर त्यो बोर्डमा इङ्ग्लिस र नेपाली पनि बुझा हुँदैन कि हामीले। तर इक्जाम चाहिँ लेख्छौँ, राम्रो मार्क्स आउँछ, A+ आउने A+ आउँछ, 4 आउने 4 आउँछ। तर हामीले त्यही कुरा ओल्ड इज गोल्डमा आएको क्वेसन नै ओल्ड इज गोल्डलाई नै फलो गरेँ। त्यही कुरा चाहिँ हाम्रो टेक्स्ट बुक हुन्छ नि, त्यो सरर लाइन टु लाइन 2 चोटि 3 चोटि पढ्यो भने मजाले बुझिन्छ कि। भनेपछि अन्तिममा नै त्यही हो, टेक्स्टलाई 2-3 चोटि पढ्नु पर्यो, बुकलाई 2-3 चोटि पढ्नु पर्यो। लाइन लेखिहाल केटा, जो यहाँ देखिरहेको छौ, जहाँको बच्चा छौ, आरामले टक्क लागि टिपिहाल। 11, 12 को बुकलाई तिमीले पढ्नै पर्ने हुन्छ, एकचोटि सरर वा 2 चोटि। ठिक छ? सो पोइन्ट टु बी नोटेड। ओके सर, तपाईँको पनि केही आइडिया? म चाहिँ के भन्छु भन्दा सबै अब त्यो लिमिट, हामीसँग टाइम त लिमिटेड छ नि त। त्यो सबै बुक त कति छ भन्छ, प्रिन्सिपल अफ फिजिक्स छ, यो छ त्यो छ। म चाहिँ प्रिन्सिपल अफ फिजिक्स नै प्रिफर गर्छु। अनि त्यसपछि अब त्यो पढ्ने कसरी त भन्दा जुन हामीले जस्तो जुन कुनै बुक छ तपाईँसँग नेपाली सिलेबस ओरिएन्टेड बुक छ नि, त्यो बुक हेर्ने। अनि जस्तो फर्मुला कहाँबाट आयो भने त्यो थाहा हुनु पर्यो नि त। नत्र अब त्यो जबसम्म तपाईँले त्यो फर्मुला कहाँबाट आयो भने थाहा हुनु भन्दा तपाईँले त्यो एप्लिकेसन नै थाहा हुन्न कि। त्यही भएर सर डेरिभेसन कसरी भएछ हेर्ने। र फिजिक्स सल्भ, स्पेसली फिजिक्सलाई चाहिँ त्यो फिजिक्स सल्भ गर्नु चाहिँ डेरिभेटिभ थाहा हुन्छ। म्याथमेटिक्स हल्का स्ट्रङ नै हुनुपर्छ। अनि त्यसपछि फिजिक्सको सर्ट क्वेसन त फोकस गर्नै पऱ्यो कि। जुन फिजिक्सको होस्, केमिस्ट्रीको होस्, बायोको होस्, सर्ट क्वेसन फोकस गर्नुभयो भने तपाईँले अलिअलि कन्सेप्ट घुसिरहेको छ। त्यो चाहिँ सबै चाहिँ प्रायः जस्तो एमसिक्यू ओरिएन्टेड नै हुन्छ कि। लङ क्वेसन पढेर चाहिँ भन्दा पनि त्यही भनेको सरको कुरा के थियो कि सरको कुरा चाहिँ बुक जुन छ नि, तिमीहरूको जुन बुक छ सबै कुरा पढ्नु पनि जरुरी छैन कि। ठिक छ? सबै कुरा जरुरी छैन, जुन चाहिएको कुरा छ त्यसलाई पढ्नु पर्यो। र स्पेसली जुन सर्ट क्वेसनहरू हुन्छ नि, लङ क्वेसन भन्दा पनि ठुलो लङ क्वेसन हुन्छ नि, 4 मार्कको 5 मार्कको, त्यसलाई बढी फोकस गर्नु भन्दा पनि त्यसको फर्मुला त लिने नै हो। तर त्यसको सर्ट क्वेसनहरू जुन हुन्छ नि, 1-1 मार्कका क्वेसनहरू, त्यसलाई त्यहाँबाट क्वेसन बढी काट्ने भनेको सरको चाहिँ त्यो रहेछ होइन। सो मेन भनाइ रहेछ होइन। थ्याङ्क यू सर होइन, एकदम राम्रो पोइन्टको कुरा हो यो, एकदम राम्रो पोइन्ट हो र म पनि सेटिस्फाइड छु पनि। आइ एम है। सर तपाईँ पनि केही भन्न चाहनुहुन्छ? हुन्छ सर, म थोरै कुरा भन्छु। विद्यालयले जुन हामी +2 मा पढ्दाखेरि ज्ञान दिन्छ तर ध्यान दिँदैन कि। हो सर, एकदम हामीले खासै के गर्नुपर्ने हुन्छ भन्दाखेरि टेक्स्ट बुकमा उहाँले जसरी भन्नुभयो सरले, उहाँले पनि भन्नुभयो टेक्स्टमा धेरै सानो कुराहरू दिएको छ होइन। अनि के प्रायः जस्तो टिचरले भन्छन् कि 2टा टेक्स्ट बुक पढ्नु, 3टा पढ्नु, 4वटा पढ्नु, त्यो सब कुरा जुन छ नि एउटा एनालाइज गर्दै जाँदाखेरि बकवास छ कि। 4-5वटा किताब पढिराख्नु पर्दैन कि सर। एउटालाई मात्र फोकस गरेर एउटै किताबलाई मात्र लाइन एउटा वा दुईटा होइन, एउटा या दुईटा, तर दुईटा पनि पढ्नु एउटा मात्र, कम से कम एउटा। किनकि यो जुन 10वटा किताब पढ्छु, 11वटा किताब पढ्छु, 5वटा किताब राखेको छु, 5 त्यसमा टाइम मात्र बर्बाद हुन्छ नि कि, ध्यान जाँदैन कि हैन त्यो कुरा। अनि बुककै कुरामा आयो, कुन बुक युज गर्ने सर? जसरी यो त जुन हाम्रो 6 सिलेबसको बुक +2 को बुकहरू त्यो त ठिक छ सर, त्यो पढेर त कम से कम म त ग्यारेन्टी भन्छु त्यो पढेर नाम निस्किनेवाला पनि छैन। अनि त्यति मात्र पढेर नाम निस्किँदैन मैले भने। तर बुकको फिल्डमा जसरी IOE को त ठिकै छ, IOE को हामीले बेस्ट बुक पाएको छौँ एक प्रकारले, हामीलाई पनि थाहा छ जुन बुकहरू म बच्चालाई सजेस्ट गर्छु, म आफू पनि लास्टमा भनिदिन्छु। तर यो CE जुन कमन इन्ट्रान्स छ होइन, मेडिकलको इन्ट्रान्समा चाहिँ कस्तो अपडेटेड, कुन बुक अपडेटेड छन्, लास्ट धेरै सालदेखि अपडेटेड आइरहेको छ, र कुन बेस्ट बुक तपाईँहरूले युज गर्नुभएको बुकहरू हामीलाई फरक पर्दैन। तपाईँले जहाँको बुक भन्दा पनि कुनै फरक पर्दैन सर। यस्तो छ कि हामीले अब त एमसिक्यू ओरिएन्ट हुने हो होइन। एमसिक्यू ओरिएन्ट भने चाहिँ एमसिक्यू बुक हेर्नु पऱ्यो। त्यसलाई चाहिँ अब एउटा चाहिँ फर्स्टमा पास्ट क्वेसन हेर्नु पऱ्यो, कम्प्लिट सोलुसनहरू, पास्ट क्वेसन
फर्स्ट क्वेसनको सोलुसन हुन्छ अब जुनबाट किन्दा नि हुन्छ तर फर्स्ट क्वेसनको सोलुसन सँगसँगै पछाडिको हिन्ट पनि हुन्छ एकदम हो त्यो पनि पढ्नु पऱ्यो पहिला त दोस्रो पोइन्ट चाहिँ कस्तो इन्डियन बुकहरू हेर्दै हुन्छ इन्डियन बुकको चाहिँ थ्योरी हेर्नु परेन क्वेसनहरू बेस्ट हुन्छ अब यी युथ एन्ड क्रेजीकै बुकहरू छ होइन अनि सँगसँगै अब राइटरहरू पनि छन् हामीले लेखेको छौँ एउटा बुक हाम्रै आउँदैछ होइन त्यो अब हाम्रो बुकको नाम चाहिँ क्वाड पिसिबिएम भन्ने छ होइन त्यो बुक पनि छ सँगसँगै अब धेरै इन्स्टिट्युटहरूको बुकहरू पनि छन् नि त हो त्यस्तो इन्स्टिट्युटहरूको बुकहरूलाई सेलेक्टिभ सबै इन्स्टिट्युटको पढ्नु पऱ्यो सेलेक्टिभ सब्जेक्ट वाइज होइन एउटा छानेर आफूलाई कुन टिचरको मनपर्छ होइन अलिकति दाइहरू छ सिनियर दाइहरू छ सोधेर यो बुक किन्ने भनेर पढ्दा चाहिँ एकदम थ्याङ्क यू सर एकदम एकदम भनेपछि तपाईँको त्यो मेन कुरा कि पास्ट इयरका क्वेसनहरू हुन्छ नि त्यस्तो टाइपको बुकहरूलाई फोकस गरेर क्या बुककै नाम हुन्छ पास्ट इयरको दिस क्वेसन गरेर ब्ला ब्ला समथिङ समथिङ दिया हुन्छ सो चुज द्याट बुक है सरले भन्नुभएको अब सर तपाईँको बुक केही जस्तो पास्ट क्वेसन अहिले चाहिँ अब पास्ट क्वेसन खासै रिपिट चाहिँ हुँदैन पास्ट क्वेसनको बुकहरू पढ्नुको मेन उद्देश्य के भन्दा त्यही जस्तो अहिले एउटा त्यो क्वेसनमा चाहिँ आइडिया हुन्छ कुन लेभलको क्वेसन हामीले आउँछ भने त्यही हो जुन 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 पब्लिकेसन किन्नु तर अब जसले रेपुटेड पब्लिकेसनकै किन्नु नामिता नर्तकमा राम्रो छन् अपडेटेड छन् अपडेटेड हुनु पर्यो अनि त्यसपछि रेपुटेड इन्स्टिट्युटको रेपुटेड पब्लिकेसनकै बुकहरू किन्नुहोस् त्यसपछि अब अरू एक्स्ट्रा म्याथको लागि पनि रेपुटेड म्याथ चाहिँ धेरैले थाहा हुन्न अनि त्यसपछि रेपुटेड जुन राइटर हुन्छ त्यो कैलाश ढकालको बुक चाहिँ राम्रो छ मलाई मैले पर्सनली चाहिँ राम्रो मानेको त्यसपछि अब हाम्रो पनि बुक चाहिँ हामीले यो मेडिकल एक्सपिरियन्सहरूलाई कस्तो गाह्रो भयो के गाह्रो भयो जस्तो जति पनि बुक चाहिँ अलि ऱ्यान्डम जस्तो लागेर हामीले नै मेहनत गरेर हाम्रै टिम अनि नेम इन्स्टिट्युटको सर पनि हुनुहुन्छ उहाँले मिलेर पनि एउटा बुक बन्दैछ त्यो छिटै मार्केट पनि आउँदैछ अनि अब हाम्रो युथ इन क्रेजीको बुक पनि चाँडै आउँदैछ हामीले पनि हेरेको छौँ राम्रै छ सो युथ इन क्रेजीको नि बुक आउँदैछ एक प्रकारले र सरले भन्नुभएको एक प्रकारले जो अपडेटेड बुकहरू छ नि मार्केटमा त्यो किन्नु के 20 चोटि अपडेट भएको बुकहरू 30 चोटि अपडेट भएको बुकहरू जुन धेरै पुरानो अपडेट आइरहेको छ होइन कुनै कुनै इन्स्टिट्युटको बुकहरू त छ तर त्यो अपडेटेड छैन सिधा नामको लागि इन्स्टिट्युटको बुक छ फिनिस्ड पढ्नु मन छ नि पढ नमन नपढ सो त्यस्तो टाइपको बुकहरू छ सो अनि हाम्रो पनि आइरहेको छ बुकहरू सो एउटा नयाँ न्युज तपाईँहरूको लागि सो ठिक छ सरहरूको पनि बुक अहिले आउँदैछ अझै एउटा पोइन्ट याद गर्नु खोजेँ अनि धेरैले भन्नुहुन्छ नेम मोड्युल इनफ छ कि छैन धेरै एस्पिरेन्टको चाहिँ यो एकदम धेरैको कुरो हुन्छ तर पर्सनली चाहिँ मैले नेम मोड्युल नै पढेको नेम मोड्युल राम्ररी पढ्नुहुन्छ सबै पढ्नु नि पर्दैन कि नेम मोड्युल चाहिँ धेरै राम्रो चाहिँ नेपाल इन्ट्रान्सको लागि चाहिँ मलाई बेस्ट नै लाग्छ नेम मोड्युल चाहिँ सो अब चाहिँ हामीले यो कन्सिस्टेन्टली स्टडी कसरी गर्ने छ जसरी म पनि पर्सनली म पनि होइन म पढाउनमा पनि होइन 18 घन्टासम्म पढाइदिन्छु 12 घन्टासम्म लगातार पनि क्लास लिइदिन्छु होइन तर यो पढ्ने भन्ने कुरा छ नि यो बच्चाहरूलाई मेनली जो नपढ्ने बच्चाहरू हुन्छ नि स्पेसली जो कहिले नपढेका तर इन्ट्रान्समा पढ्छु भनेर जोस देखाउने स्टुडेन्टहरू हुन्छ सर कसरी कन्सिस्टेन्टली 5 घन्टा 10 घन्टा 15 घन्टा बस्ने होइन कसरी यो बस्ने कुरा छ नि यो कसरी बस्ने के खाएर बस्ने भन्ने हुन्छ नि सो त्यो कुरा एकचोटि भनिदिनु पर्छ खाने कुरा गर्नु सरले होइन खाने कुरा खाना चाहिँ टन्न खानु चाहिँ हुँदैन होइन किन धेरै खायो भने निद्रा लाग्छ होइन अनि अब अर्को कुरा चाहिँ सँगसँगै पानी पनि राख्नु पऱ्यो होइन पानी एकदम महत्त्वपूर्ण ठिक्क लिमिटमा खाने अलिकति हाइड्रेटेड हुन खोज्ने होइन अनि अरू नट्सहरू खानु पऱ्यो अनि अब कस्तो भन्दाखेरि 5 घन्टा 10 घन्टा कन्टिन्यू बस्नु पर्दैन कि 45 मिनट बस्ने 10-15 मिनट ब्रेक लिने अनि फेरि 45 मिनट गर्ने त्यो ब्रेक लिने किन हाम्रो माइन्डले 10 घन्टासम्म एउटै स्पिडमा काम गर्न सक्दैन होइन त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ तर पावर न्याप भन्ने हुन्छ आधा घन्टा पढेपछि 5 मिनट ब्रेक लिन मिल्यो होइन अनि 25 मिनट्स पढेपछि 5 मिनट ब्रेक पनि लिन मिल्छ अनि सँगसँगै 50 मिनट्स पढ्ने 10 मिनट ब्रेक लिन मिल्छ त्यसरी ब्रेक लिँदै हेर्ने एकैचोटि 10 घन्टा पढ्न चाहिँ म चाहिँ सक्दिनँ सर होइन तर म चाहिँ ब्रेक लिँदै पढ्थेँ पोर्सन छुट्याएर पढ्थेँ होइन अनि फेरि कस्तो भन्दाखेरि एउटै सब्जेक्ट मात्रै दिनभर पढ्ने होइन कि त्यो एउटै सब्जेक्ट पढ्ने हो त्यो सरले कुरा भन्नुभयो एकदम अनि ट्याक अब हामीले अब इन्जिनियरिङको लागि हेर्छ भने अब म्याथ चाहियो इङ्ग्लिस चाहिन्छ होइन यता फिजिक्स चाहियो केही चाहियो ट्याक 2-3 घन्टा पढ्दा नि भयो सब्जेक्ट यता मेडिकलमा छ भने म्याथ पनि थपिन्छ बायोलोजी थपिन्छ होइन त्यो ट्याक 2-3 घन्टा छुट्याएर पढ्दा हुन्छ त्यो रुटिन बनाउनु अनि ट्याक्क यति टाइम छ यो सब्जेक्ट पढ्छु अनि यति ब्रेक लिन्छु अनि फेरि पढ्छु भनेर पढ्ने हो त्यो एकैचोटि 10 घन्टा चाहिँ म चाहिँ सक्दिनँ एकैचोटि 10 घन्टामा पनि पावर न्याप लिने पनि पावरको त्यो के भन्छ नि अब केही सँग इन्ट्रभल लिँदै गर्ने होइन सर यसको एन्सर त मैले पर्फेक्टै पाएँ इन्ट्रभल लिने होइन र पानी खाने एक प्रकारले होइन पानी खाने अनि टोइलेटमा गएर ओके सो के गर्ने तपाईँहरूले त्यो अलिकति हुन्छ नि 1 घन्टा पढियो टक्क लागेर टपिक ठिक छ अलिकति टाइम 5 मिनट 10 मिनट रेस्ट लिनु होला होइन सर मैले एउटा कुरा एड गर्नु खोजेँ एकदम सर जस्तो चाहिँ अब धेरैको चाहिँ के बानी हुन्छ भन्दा जस्तो म चाहिँ आज चाहिँ म मेरो मोबाइलमा स्क्रिन टाइम हेर्छु म 8 घन्टा फेसबुक चलाइरहेको छु अथवा 8 घन्टा पब्जी खेलिरहेको छु यति घन्टा युट्युब पढिरहेको छु अनि सपोज मैले मोटिभेसन भिडियो हेरेँ के हेरेँ यही उस हेरेर ल दाइहरूले भन्नुभएको थियो 8-10 घन्टा पढ्नुपर्छ म त पढ्छु भने भोलिबाटै तपाईँ पढ्न खोज्नु होइन
पहिलो कुरो तपाईँ सक्नुहुन्न, यदि सक्नुभयो भने त्यो टाउको दुख्छ ओर्छ यता त्यता हुन्छ त्यो पोसिबलै छैन कि। जहिले पनि प्रोसेस भनेको ग्रेजुअल हुनु पऱ्यो कि। अब आज केही पढ्नु छ भने भोलि म 2 घन्टा पढ्छु भन्नु, बिस्तारै त्यो 2 घन्टा पर्सि 3 घन्टा पढ्छु होइन कि 2 घन्टामा पहिला बानी पऱ्यो, त्यसपछि 3 घन्टा, बिस्तारै बढ्दै ग्रेजुअली हुँदै जानु पऱ्यो कि। अनि त्यसपछि साथीले भनिसके जस्तो ब्रेक गर्दै पढ्ने, अनि त्यसपछि जस्तो 15-16 घन्टाको त्यो अफवाहमा चाहिँ नलाग्ने, सकिँदै कन्सिस्टेन्ट भएर 7 to 8 आवर पढ्न सक्नुहुन्छ भने तपाईँले मस्त 3 महिना 4 महिनामा राम्ररी क्र्याक हुन्छ। अनि सर पनि एकदम एउटा टपर स्टुडेन्ट हुनुहुन्थ्यो होइन। म सरको जुन हुन्छ नि पढ्ने शैली होइन, पढ्नुहुन्छ भने त उहाँ त 12-13 घन्टा लगातार बस्दिनुहुन्छ, तर उहाँको आफ्नो हुन्छ होइन, आफ्नो बानी हुन्छ एक प्रकारले होइन। सो उहाँको मैले हेरेको छु, उहाँ मेरै आफ्नो दाइ हुनुहुन्छ भनेपछि मलाई थाहा छ कि पर्सनली। सो कसरी सर तपाईँ बच्चाहरूलाई भनिदिनुहोस् यो कन्सटेन्टली बस्ने पनि कुरा हुन्छ सर। जसरी अब कोही स्टुडेन्ट हुन्छ नि बस्न सक्छ, ठिक छ सर, म सबै बस्न सक्दैन, कोही बस्न सक्छ, कसरी सर तपाईँ कसरी बस्नुहुन्छ त्यो बच्चाहरूलाई पनि भनिदिनु। हुन्छ। सो पहिला चाहिँ के गर्ने भन्दाखेरि सर 2 टाइम के, एउटा बिहान र बेलुकाको टाइम चाहिँ हुनु पर्यो। डेली स्टडी चाहिँ बिहान र बेलुका चाहिँ डेली स्टडी चाहिँ हुनु पर्यो र रिपिटेसन चाहिँ हुनु पर्यो कि। जहिले एउटै कुरालाई रिपिटेसन चाहिँ हुनु पर्यो। अनि डेली स्टडी र रिपिटेसन रिभिजन चाहिँ नभइकन सक्सेस भइँदैन, आई मिन अगाडि बढिँदैन कि। अब कन्स्ट्यान्टली कसरी मेन्टेन गर्ने भन्दाखेरि जस्तै कि अब आफूलाई डिस्ट्र्याक्सनबाट टाढा राख्ने कि। जस्तै मोबाइल हुनसक्छ, डिभाइसहरू डिस्ट्र्याक्सन हुनसक्छ है, अरू गर्लफ्रेन्ड हुनसक्छ डिस्ट्र्याक्सन होइन, अरू धेरै कुरा हुनसक्छ। तर भित्रबाट जब जुनुन हुन्छ नि, म नाम निकाल्छु अथवा म केही गर्छु होइन, अथवा नम्बर 1 मै आउँछु, 2 मै आउँछु, ऱ्याङ्क राम्रो ल्याउँछु, स्कलरसिपमा पाउँछु, सिट पाउँछु भनेपछि त्यतिखेर भित्रबाट जुनुन हुनुपर्छ कि। अनि एउटा चाहिँ लिमिटेसन तोकेर जानुपर्छ कि आज म दिनभरिमा राति एउटा प्लानिङ हुनुपर्छ कि जसरी भए पनि मलाई यति पोर्सन चाहिँ कम्प्लिट गर्नु छ भने चाहिँ गर्नु। एकदम यो मात्र म पनि सेटिस्फाइड छैन, यो कुरा एकदम बलियो कुरा हो कि। जुन हेरोस् हामीले आज दिनको बनाउँछौँ र यो दिनमा मैले डाइमेन्सन च्याप्टर पढेँ र केमिस्ट्रीबाट ल मैले अर्ग्यानिक्सको फर्स्ट च्याप्टर पढेँ सपोज है। सो यो पोर्सन कम्प्लिट नै गरेर सुत्छु आज दिनभरि मेरो यही क्रम चलिरहेको हुन्छ, आज दिनभरि मैले काम गर्छु र दिनभरि गर्छु। यो हरेक सब्जेक्टको फेरि एउटै सब्जेक्ट होइन, फिजिक्सको पुरा आज अप्टिक्स सिकाइदिन्छु, मै बाबुल बनिदिन्छु नै हुँदैन र पक्कै हुँदैन। म पनि यो हेरेको छु यो कुराहरू होइन। सो अब यो कुरा एकदम राम्ररी ओम सरले एक्सप्लेन गर्नुभयो। सो एकैचोटि सक्नुभन्दा पनि टाइम लिमिटेसन बढाउने बिस्तारै उहाँले भन्नुभयो पहिला 2 घन्टा बस्छ, त्यसपछि थप 3 घन्टा, त्यसपछि 4 घन्टा, त्यसपछि आफू सुपरम्यान बनिन्छ होइन। सो अनि एउटा प्रब्लम छ जुन एउटा धेरै जसोलाई प्रब्लम नेगेटिभ फिलिङ के छ, जुन नेगेटिभ फिलिङ छ है वा इक्जाम प्रतिको नेगेटिभ फिलिङ हो। सो म फेल हुन्छु, म त सक्दिनँ होला, मेरो त 12 क्लासको रिजल्टै खच्यो, म त सक्दिनँ होइन। 12मा पास छैन भने कहाँ डक्टरको सपना हेर्न सकिन्छ त। यो कुराहरू धेरै आएर हुन्छ, इन्जिनियरको सपना कसरी हेर्ने होइन। सो यो प्रब्लमलाई चाहिँ कसरी तपाईँहरूले जस्तो नेगेटिभ फिलिङ आउँछ होइन, डिमोटिभेट हुने, टाइम टु टाइम डिमोटिभेट दाइ आउने, एक गदा सक्दैन छोड्न जान त डिफ्रेन्ट कुरा, यो लोकसेवा गर होइन, डिफ्रेन्ट कुराहरू गर होइन, बिजनेस खोलिदिन्छु 20 लाख दिन्छु जा बिजनेस गर, बुवा आउनुहुन्छ सक्दैनस् भने छोड्दै, डिमोटिभेसन कि एक प्रकारको फिलिङ हुन्छ। यसलाई कसरी मेन त यही हो होइन, यो पोइन्टलाई कसरी समातेर कसरी तन्काउने कि कसरी यसलाई सल्भ गर्ने कि यो डिमोटिभेसनलाई कसरी हटाउने यो भनिदिनु होला सर। पानी खाएर त पक्कै हुँदैन, पानी खाएर हुँदैन, तर पढेर चाहिँ हुन्छ, पानी खाएर पढेर चाहिँ हुन्छ हजुर हो। अनि अब कस्तो हुन्छ अरे सबै जुन कुरा पनि सुरु भनेको म सक्दिनबाटै सुरु हुन्छ कि। हजुर एकदम म सक्दिनँ र म सक्छु कि म सक्छु, म गरेर छोड्छु, म गरेँ एकदम यो लाइन चाहिँ लेख्या हुन्छ एकचोटि फेरि वान्स मोर, म सक्दिनँ, म सक्छु कि म सक्छु, म गरेर छोड्छु भन्ने हुन्छ कि। यो ग्रोथ हो कि लाइफमा हरेकचोटि सुरु हुँदा। मेरो पनि यात्रा सुरु हुँदाखेरि यो फिल्डको होइन, मैले अब तयारी गर्दाखेरि म सक्दिनँ भन्ने नै लाग्थ्यो फर्स्टमा। अनि म सक्छु कि अरूले त गरेँ म किन सक्दिनँ, अब म गरेर छोड्छु, अब म गरेँ भन्ने हो त्यो। मैले लास्टमा गरेर छोडेँ कि हो, त्योबाट ग्रोथ त्यसरी हुने हो होइन। त्यसलाई चाहिँ आफूले मोटिभेट गरेर हुन्छ, अब युट्युबमा भिडियो हेरेर हुन्छ, मोटिभेसन लाइनहरू हेरेर हुन्छ, अथवा इक्जाम्पल लिँदैन हुन्छ कि। अब वरिपरिको कोही मान्छेहरू यस्तो फिल्ड ठाउँ पछि हुन्छ कि उनीहरूको जर्नी हामीले देखा हुन्छौँ कि, आफ्नै बाबाको जर्नी देखा हुन्छ, आफ्नै दिदीको देखा हुन्छ, आफ्नै दाइको जर्नी देखा हुन्छ। हामीले त्यो ठुल्ठुला मान्छेले अग्रामिकलाई हेर्नै पर्दैन कि, हाम्रै घरको मान्छेलाई हेर्दैन हुन्छ। अब त्यो भयो भित्तामा अब एउटा मोटिभेसन लाइनहरू टालेर हुन्छ। अनि टाइममा अब म चाहिँ के गर्थेँ, म सुत्दैन चाहिँ के गर्थेँ, पेसेन्स भनेर सुत्थेँ कि। अनि त्यो म पेसेन्स गर्न नसकेँ अहिले यहाँ हुन थिएँ, अहिले तपाईँ मलाई इन्टरभ्यू लिनुहुन्न थियो, तपाईँ सर भन्नुहुन्न थियो, त्यो मलाई थाहा छ होइन। त्यो एउटा सपना देखाएको थिएँ नि मैले, त्यो सपना पाउँछु, त्यो सपनामा पुगेर छोड्छु भन्ने एउटा पेसेन्सको साथमा सुत्थेँ होइन। सुत्थेँ पेसेन्स भनेर सुत्थेँ, अनि बिहान उठिँदै म सक्छु, म गरेर छोड्छु भनेर उठ्थेँ कि हो। त्यो एउटा आफूलाई मोटिभेट गर्ने आफ्नो तरिका हुन्छ होइन, म चाहिँ त्यसरी गर्थेँ कि। अनि सर एउटा यो जुन समस्या छ जुन छ नि, इक्जाम दिन्छन् हाम्रो बच्चाले पनि इक्जाम दिन्छन् होइन, डेली इक्जाम पनि हुन्छ हाम्रो, र पर्सनली शनिबार पनि इक्जाम छ, अहिले पनि इक्जाम दिइरहनु होला उनीहरू। सो यो जुन इक्जाममा कम मार्क्स आयो, साथीको बढी आयो, मेरो कम आयो होइन, कि
किन कमाए यसो हुन्छ नि फ्यामिलीबाट प्रेसर दिने यसलाई चाहिँ सबैको हुन्छ यस्तो है जसरी म पनि तयारीको क्रममा छु होइन आई मिन डिफ्रेन्ट सेक्टरमा म तयारी गर्छु सो त्यता मेरो यो एक मार्क पनि कमायो भने अर्कोको हुन्छ नि अर्को शनिबार मेरो त्यो मार्क आएको थियो यो शनिबार अलिकति कमायो सो म एकदम डिमोटिभेटेड हुन्छु कि पर्सनली म पनि डिमोटिभेटेड हुन्छु सर यसलाई चाहिँ कुन हिसाबले गर्ने कि हामी कुन हिसाबले अब यसलाई बढाउने होइन हुन्छ नि तपाईँहरू इक्जाम दिएर आउनुहुन्थ्यो ल सेट या यो क्वेसन बिग्रियो होइन यसो हुन्छ नि त्यसले कसरी मिल्यो है त्यसले कति पढिस हुन्छ नि साथीहरू हुन्छ नि हरामी साथीहरू हुन्छ कि एक प्रकारले भनौँ होइन तिनीहरूले भने कि धेरै पढिस कि क्या हो यसो यिनीहरूबाट कसरी छुट्ने कि स्पेसली त सोसियल मिडियाबाट होइन मैले त्यो टार्गेट गरेर भन्दा सर एकचोटि भनिदिनु न यस्तो मेन कुरो चाहिँ यो जुन हजुरले क्वेसन सोध्नुभयो नि अनि हामीलाई जे सिकाइन्छ तपाईँ कम्पेयर आफैसँग गर्नुहोस् अरूसँग नगर्नुहोस् अरूसँग कम्पेयर गर्दै नगर्नुहोस् के है अरू गदा छ भने तपाईँ पनि गदा हुनुहुन्छ नि छैन कि अरू ट्यालेन्ट छ भने आफू पनि ट्यालेन्ट छ भने छैन कि आफूसँग कम्पेयर गर्नुहोस् अरूसँग आफूलाई कन्टिन्युअसली इम्प्रुभ गर्दै जाने यसको माने यो होइन कि जस्तो मेरो धेरैले के भन्नुहुन्छ दाइहरूले धेरै मैले सुनेको चाहिँ मलाई चाहिँ जुन अलिक मन पर्थेन कि पहिलाको स्याटरडे जुन रिजल्ट मार्क्स आयो यो स्याटरडे त्योभन्दा बढी आउनु पर्यो तर त्यो क्वेसन प्याटर्न एउटै हुँदैन नि त क्वेसनको लेभल फरक हुन्छ त्यो हुन्छ तपाईँ आफ्नो त्यो क्वेसन प्याटर्न अनुसार आफूले कतिको इम्प्रुभ गरे पहिलाभन्दा त्यो क्वेसन गाह्रो छ भने बिग्रिन्छ कम हुन्छ तर पहिला भएको मिस्टेक अहिले दोहोरियो कि दोहोरिएन मैले टाइम कसरी म्यानेजमेन्ट गरेँ धेरै एस्पेक्टलाई हेर्ने के अनि त्यो धेरै कुरालाई हेरेर यदि आफैलाई फिल छ म इम्प्रुभ भइराखेको छु जस्तो लागेको छ भने ठिक छ नत्र मलाई इम्प्रुभ गर्नु छ भनेर आफूलाई फिल भएपछि आफै हुँदै जान्छ कि यो प्रोसेस तर तपाईँमा डेडिकेसन हुनु पर्यो डिटर्मिनेसन हुनु पर्यो एकदम सर अनि तपाईँले त्यो हुन्छ नि जसरी तपाईँ त पुरै भनौँ न सोसियल मिडियाबाट होइन भने उहाँ स्पेसली मैले उहाँलाई हेरेको छु धेरैचोटि होइन इन्ट्रान्स प्रिपेरेसन गर्दाखेरि पुरा मोबाइल स्विच अफ गरिदिने होइन तर एक प्रकारले अनलाइन क्लास लिनुपर्छ फेरि मोबाइल स्विच अफ गरेर बस्दाखेरि सो मोबाइल स्विच अफ गरेर कसरी छ त्यतिखेरसम्म बस्नुहुन्छ म पर्सनली सक्दिनँ किनकि म पढ्दाखेरि होइन मलाई त कसैले डिस्टर्ब गर्नै सक्दैन म आफै डेडिकेट हुन्छु म आफै मोटिभेटेड हुन्छु कि तैँले मोबाइलले मलाई डेडिकेट गर्न सक्छ डिस्टर्ब गर्न सक्छ म आफै फिल गर्छु र त्यो फिलिङ आउनुपर्छ कि त्यो मोबाइल भनेको डिभाइस हो यार होइन धेरै डिस्टर्ब गर्छ फालिदिने बाहिर 2 घन्टाको लागि 4 घन्टाको लागि 8 घन्टाको लागि है 24 घन्टाको लागि फालिदिने सो कसरी तपाईँले गर्न सक्नुहुन्छ सर तपाईँ स्विच अफ गरिदिनुहुन्छ होइन तपाईँ पढ्नुहुन्छ धुमधाम तरिकाले होइन जब हामी इन्ट्रान्सको अथवा कुनै कुराको है जस्तै कि सीईको होस् या मेडिकलको अथवा आइओईको होस् भनौँ न पुल्चोको इन्जिनियरिङको होस् या लोकसेवाको होस् या सिएको होस् या जेको पनि होस् कि इन्ट्रान्सको तयारी गर्दाखेरि हामीलाई के फिल हुन्छ भन्दाखेरि मेरो सर्ट टाइममा छिटोभन्दा छिटो कभरेज होस् र छिटोभन्दा छिटो मेरो एचिभमेन्ट होस् कि कहिलेकाहीँ के लाग्छ भन्दाखेरि म एक दिनमा मेरो पुरै पर्सन सकोस् जस्तो फिल हुन्छ कि होइन यदि त्यस्तो फिल भयो भने चाहिँ सक्सेसको बुझ्ने कि म सक्सेसबाट टाढा जाँदैछु कि छिटोभन्दा छिटो कुनै कुरा सम्भव छैन कि कुनै कुरालाई सक्सेस पार्नु छ भने थोरै कुरालाई धेरै पटक रिपिट गर्ने अथवा थोरै कुरालाई धेरै पटक अथवा हेर्ने अथवा पढ्ने एकचोटि रिपिट गर्ने होइन सो छिटोभन्दा छिटो चाहिँ हुँदैन त्यो कुराहरू एकदम फास्ट चाहिँ कम्प्लिट हुँदैन बरु सर्टेन पोर्सनहरू चाहिँ टिप्ने जुन चाहिँ म आज सघाउँछु यसलाई चाहिँ थोरै पोर्सन होस् त्यसलाई चाहिँ कभरेज रिपिटेसन कभरेज गर्ने सो यही मोटिभेसनले गर्दा यहाँबाट फिल आउँछ कि यदि कम्प्लिट भयो भने मलाई फिल अब तपाईँलाई पनि फिल आउँछ कि हो यो पोर्सनबाट मेरो जस्तै 15 मार्क्स आज मैले पढेँ भने यो 15 मार्क्सबाट मेरो 1 मार्क्स पनि कट्दैन होइन जति क्वेसन ठोके पनि जे गरे पनि यो च्याप्टरबाट यो पोर्सनबाट मेरो 1 मार्क्स पनि जाँदैन फर इक्जाम्पल अब सिएको फिल्डमै भनौँ एउटा कुनै बुक पढ्दैछु स्पेसिफिक भने एउटा टपिक पढ्दैछु भने त्यसबाट मेरो 1 मार्क्स पनि यताउता जाँदैन यदि जब फिल हुन थाल्छ नि जब अल क्वेसन मैले गर्ने बित्तिकै मिल्छ त्यतिखेर फिल हुन्छ वाउ यस अनि त्यतिखेर मोटिभेसन भित्रबाट आउँछ क्या जस्तै कि 100वटा क्वेसन होस् तर 100मा 100वटा तपाईँले आउनु परोस् कि होइन 100वटामा 100वटै आउनु परोस् एकचोटि 100मा 100 ल्याएर त हेर्नुहोस् त्यसपछि भित्रबाट जुनुन आफै आउँछ कि है बरु सजिलो क्वेसन होस् या जे होस् होइन सुरुमा स्टार्टिङमा आफैलाई टेस्ट लिनुभयो भने तपाईँले पढ्न जनै जनुन हुन्छ कि अनि त्यो सर एउटा जसरी छ नि तपाईँहरूको मेन होइन सर पढ्दाखेरि मेनली के हुन्छ कि सर पढ्दाखेरि के हुन्छ कि मेनली स्पेसली 4 स्टेपमा स्टुडेन्ट पढाइ खोज्छन् होइन खाटमा बसेका छन् मजाले आफ्नो टेबलमा बसेका छन् त्यसपछि पढ्छन् रुटिन बनाउँछन् पढ्न थाल्छन् 15 मिनट पछि ठ्याक्कै पोजिसन चेन्ज त्यसपछि अलिकति अझै पोजिसन चेन्ज हुन्छ त्यसपछि सुत्छन् ढल्छ होइन सो यसलाई बानीले कसरी हटाउने के सर यो म सिम्पली भनिदिन्छु सर म पढ्न गएँ मलाई निन्द्रा आउँछ यो लाइन जुन छ नि धेरै पपुलर छ कि विद्यार्थीहरूको लागि है पपुलर छ एकदम सर पढ्न गयो भने निन्द्रा आउँछ मोबाइल हेऱ्यो नि त आहा हेरेको होइन च्याट त दिन गर्नु पऱ्यो सो यस्तो हुन्छ कि मोबाइल हेर्दाखेरि अल्छी लाग्दैन
सुत्ने निन्द्रा आउँदैन यिनीहरूलाई होइन। र यो जुन छ नि यो किताब हेर्दाखेरि ठ्याक्कै निकाल्छ है, त्यो यसलाई कसरी हटाउने, किताबलाई कसरी लभ गर्ने के त्यो मेन कुरा कसरी कुन प्रोसेसबाट आउँछ? यसको लागि चाहिँ तपाईँको जुन इन्भाइरोमेन्टमा बस्नुहुन्छ त्यो धेरै एफेक्ट गर्छ। जस्तो कुनै हावा आउने ठाउँ छैन, किताबले छ नि त्यो अक्सिजन सप्लाई नभएर पनि आफै निद्रा लाग्छ कि। ओके ओके। त्यही भएर पहिला चाहिँ इन्भाइरोमेन्ट अनि त्यसपछि रुम पनि लथालिङ गर्छ। त्यो यो अरू कसैलाई फरक नपर्न सक्छ, वातावरण हुनु पऱ्यो, कसैलाई फरक नपर्न नि सक्छ। त्यही भएर पहिलो कुरो भनेको इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो। दोस्रो कुरो भनेको हाम्रो चाहिँ के हुन्छ, कुनै टपिक पढेछ छेउलाई पनि ह्या सुत्दिम भन्ने हुन्छ कि, त्यस्तो नगर्ने कि। मैले चाहिँ के गर्थेँ सिधाएर नै जाने अगाडि त्यो एउटा कुरो भनेको सिधाएर जान सकिन्छ, तर म चाहिँ पर्सनली त्यो गर्न सक्थिनँ कि। म चाहिँ के गर्थेँ त टपिक चेन्ज गर्थेँ कि। जस्तो फिजिक्स पढ्दैछु बोरिङ भयो भने म केमिस्ट्रीमा जम्प पार्थेँ कि। एकदमै जे गरी म पढ्नु पऱ्यो नि त मेन कुरो त। भोलि नै इक्जाम छ भने छैन, सबै टपिकलाई मिलाएर पढ्ने। अनि जुन अहिले पछि छोडेछ नि पछि मुड फ्रेस हुन्छ त्यो बेला पढ्ने। अनि त्यसपछि मेनली टाइम भनेको जस्तो खाना खाइसकेपछि नास्ता खाइसकेपछि अलि अल्छी लाग्छ कि हो, त्यो टाइममा चाहिँ हामीले अरू सोसल मिडिया युज गर्ने। सोसल मिडिया कम्प्लिटली कसैले छोड्न सकिन्न, म पनि सक्दिनँ। म चाहिँ रेस्ट्रिक्ट गर्थेँ ट्याक्क त्यो टाइममा चाहिँ म सोसल मिडिया युज गर्थेँ। अनि जस्तो फ्रेस बिहान उठेपछि म मोबाइल छुन्थिनँ। जुन फ्रेस टाइम छ नि त्यो टाइममा चाहिँ पढ्ने नै के मुड हुँदा। अनि त्यसपछि एकदम अल्छी लाग्छ भने पनि जबरजस्ती पढ्न नखोज्ने। पावर न्याप भनिन्छ, पावर न्याप 20-30 मिनट सुत्ने, उठेपछि छुट्टै फ्रेस एनर्जी हुन्छ कि यो त्यसरी पढ्ने। ओके, यो एकचोटि तिमीहरू आफै सोच न, एकचोटि आफै सोच, दिमागमा एकदम आँखा बन्द गरेर सोच कि यार यो 6 मन्थ डिफिकल्ट लाइफ, त्यसपछि हेर त पुल्चोको गेट, आहा आनन्द, पुल्चोको गेट, मेडिकलको गेट, जुन स्कलरसिपको जुन तपाईँले टेस्ट दिनुहुन्छ नाम निस्केपछि सोच्नुहोस् त आनन्दै बेग्लै हुन्छ। यो 6 महिना मात्र मेहनत गर्नु, 3 महिना आयुलाई 3 मन्थ र यो मेडिकलका 6-7-8 महिना होइन सर। यो मात्र दुःखको पिरियड हो कि लाइफ। त्यसपछि त तपाईँको लाइफ छ नि त माथि होइन, त्यसपछि जे गर्नु छ गर्नुहोस् होइन, ठिक छ। सो यो विचार गर्नुहोस् कि ठिक छ। र तपाईँको जो 4 महिना 6 महिनाले गर्दाखेरि 15 लाख सेभ हुन्छ भने वाइ नट टु डु हार्ड वर्क इन दिस फिल्ड होइन। यो टाइम किन के अरे हार्ड वर्क किन नगर्नु, त्यो मेन कुरा आउँछ। अनि सर तपाईँहरूले जसरी म भित्तामा कहीँ पनि म आफ्नो पढ्ने ठाउँमा होइन द माइन्ड इज एभ्रिथिङ वाट यु थिङ्क यु बिकम, मैले त्यहाँ पनि लेखेको छु र म आफ्नो भित्तामा पनि लेख्छु जहाँ पढ्छु त्यहाँ। तपाईँहरू चाहिँ कुन लाइन लेख्नुहुन्छ? लास्टमा यही एउटा भनेर तपाईँहरूको पनि अलिकति भनाइदिन्छ, त्यसपछि एन्ड गरिदिउँ। यो जस्ट इन्फर्मल थियो होइन, कुनै पनि फर्मल वेमा हामी गएको छैनौँ, ठिक छ। सर तपाईँले के लेख्नुहुन्छ सर? मैले चाहिँ के लेख्थेँ लास्टमा भन्नु ल म लास्टमा भन्छु, हजुरहरू चाहिँ भनिदिनुहोस्। मलाई चाहिँ एउटा कोट एकदम मन पर्थ्यो। त्यो कोट चाहिँ के छ भन्दा अब कसको थियो त मैले भने द प्रेजेन्ट ह्याड अलरेडी ह्यापेन, फ्युचर इज इन योर ह्यान्ड। मतलब मेरो जुन प्रेजेन्ट कन्डिसन छ नि त्यो चाहिँ पास्टको एक्टिभिटीले गर्दा म यहाँ आएँ। अब मेरो फ्युचर राम्रो गराउनु छ भने मैले प्रेजेन्टमा राम्रो गर्नु पऱ्यो कि। आई सल्युट दिस सर, पर्सनली सर, भेरी इन्ट्रेस्टिङ सर। किनकि यो थट्स राख्नुपर्ने हुन्छ कि मेरो गोल के हो, सेन्ट्रल गोल के हो, वाट इज माई गोल, यो आउनुपर्ने हुन्छ। यो भएन त केही हुँदैन, उपाय छैन, तरिकै छैन, ठिक छ। यो तपाईँले एउटा लाइन यस्तो होस् होइन, वा मम्मीको पिक्चर अगाडि टालिदिनुहोस् र फेसमा एकचोटि आँखामा हेरेर गरिदिनुहोस्, ओ यार मेरो मम्मीले कतिचोटि सोचेको छ म डक्टर भन्छु, म इन्जिनियर भन्छु, मेरो छोरा यो हुन्छ, सोच्नुहोस् एकचोटि। उहाँको पिक्चरले तपाईँले मोटिभेट गर्छ, पिक्चर त्यहाँ राख्नुहोस्, ठिक छ। ओके सर, तपाईँको कुनै लाइन? मैले चाहिँ एउटा होइन 2टा लाइन लेखेको थिएँ कि। एउटा चाहिँ तपाईँ भर्खर भन्नुभयो मम्मी बाबाको फोटो राखेको थिएँ होइन, मैले मेरो मोबाइलको स्क्रिनमा मम्मी बाबाको फोटो छ होइन। एकदम। अनि मलाई जुन बेला चाहिँ पढ्नु मन लाग्दैन, जुन बेला चाहिँ अब आफूलाई दिक्क लाग्छ नि, अनि त्यो हेर्छु कि। अनि त्यो स्माइल चाहिँ मेरो कारणले कहिले नहराओस् भन्ने चाहिँ एकदम सर, एकदम त्यो लाइन लाग्छ होइन। अर्को चाहिँ के गर्थेँ भन्दाखेरि मेरो विकली टेस्ट चाहिँ मलाई पनि धेरै असर पार्थ्यो, कहिले घट्थ्यो कहिले बढ्थ्यो होइन। अनि मैले के भन्थेँ भन्दाखेरि जिन्दगीमा कहिले पनि हारिँदैन कि सिकिन्छ कि जितिन्छ भनेर सोच्थेँ। भेरी नाइस सर, द्याट इज इन्ट्रेस्टिङ पोइन्ट सर। सर त्यो अझै के भन्दै हुनुहुन्छ? अब विकली टेस्टमा मेरो क्वेसन बिग्रिन्छ होइन, बिग्रेर अहिले बिग्रेर केही फरक पर्दैन कि, फाइनली म बिगार्दिनँ भन्ने सोच्थेँ कि। अनि त्यो बिग्रेको क्वेसन पछि नबिग्रेर पढ्थेँ होइन। तर यो 2टा कुराले गर्दा म यहाँ छु जस्तो लाग्छ कि मलाई चाहिँ। एकदम अहिले पनि यो कुरा एकदम अप्लाई भइरहेछ कि। अहिले अब कहिले यहाँ पढ्न मन लाग्यो भने म यो कुरा सोध्छु अनि पढ्न थाल्छु कि। हुन्छ, तपाईँले नेपालमा चाहिँ एक प्रकारले वान अफ द बेस्ट टिचर पनि मानिन्छ एक प्रकारले। तपाईँले जहाँ जहाँ क्लास दिनुहुन्छ होइन, तपाईँको अलिकति धेरै नै क्रेज छ मार्केटमा होइन। सो सर तपाईँले पढ्दाखेरि चाहिँ कस्तो स्टुडेन्टले टार्गेट गरेर पढाउनुहुन्छ, त्यो पनि एकचोटि, यो जस्ट बाहिरको क्वेसन थियो तर पनि मैले यहाँ एड गर्न खोजेँ होइन। ठिक छ सर, ठिक छ। मैले खासै के गर्छु भन्दाखेरि सर होइन, क्लासमा जब फिजिकली होस् या अनलाइन नै होस् होइन, विद्यार्थीलाई नदेख्यो भने उनीहरूको एनालाइज गर्न सकिन्छ होइन, कि कुन विद्यार्थी कुन लेभलको छ भनेर। किनकि एउटै क्लासमा मैले एनालाइज गरेको अनुसार एउटै क्लासमा सबजना फर्स्ट हुँदैन, एकजना फर्स्ट हुन्छ, एकजना सेकेन्ड हुन्छ, एकजना थर्ड हुन्छ होइन। तर त्यो मेन्टालिटी चाहिँ हरेक टिचरमा पनि के पलाउँछ भन्दाखेरि यो राम्रो, यो नराम्रो, यो विद्यार्थी अगाडि बढ्छन्, मार्क्सले जज गर्ने खालको।
हाम्रो एजुकेसन सिस्टमले पनि यही देखाउँदैछ उहाँहरूको जुन ऱ्याङ्क छ त्यो त मार्किङले हो नि, मार्किङ स्किमले हो होइन। तर मलाई कहाँ जेनरली के लाग्छ सर कि हरेक विद्यार्थी जे जति नेपालमा जति पनि विद्यार्थीहरू छन् नि हो ती सबजनासँग सेम पोटेन्सियलिटी छ, बट पोटेन्सियलिटी जुन छ नि त्यसलाई तलमाथि जुन छ नि उनीहरूलाई उहाँले भन्नुभयो इन्भाइरोमेन्ट होइन, उहाँले भन्नुभयो प्र्याक्टिसदेखि लिएर होइन, मोटिभेसनदेखि लिएर हो सब कुरा माइनर यो फ्याक्टरहरू हो। त्यसले गर्दा मात्र पोटेन्सियलिटी सबको सेम हो, बट तलमाथि काम चाहिँ केले गर्दा किनकि जस्ट फर्स्ट आउने व्यक्तिले मिहिनेत गरेको हुन्छ कि सर, सेकेन्ड आउने व्यक्तिले मिहिनेत गरेको हुन्छ, तर लास्टवाला जुन व्यक्ति हुन्छ त्यसले मिहिनेत गरेको हुँदैन भन्ने कुरा पाउँदैन। अब म के भन्न जाँदैछु भन्दाखेरि लास्टले पनि मिहिनेत गरेको हुन्छ तर आफ्नो वेमा कि एकदम, किनकि बिचराले होमवर्क गरेको हुन्छ यार, हो कि नै? तपाईँ नै भन्नुहोस् न, उसले नि कपी सारेर भए पनि त लिएर आउँछ, तर त्यही तरिकामा पढाउन सक्यो, त्यही उसकै फटाइ वेमा पढाउन सक्यो, बुझाउन सक्यो भने मलाई लाग्दैन कि सीमा ऱ्याङ्क सबको आउँदैन भन्ने कुरा, सबको आउँछ। सरको के छ कि होइन, क्लासमा छिरेर यतिकै होइन स्टुडेन्टको ओम सर होइन, पर्सनली मेरो त छँदैछ, मेरो त डिफ्रेन्ट छ होइन। सो एकदम हुन्छ कि जो लास्टको जो नपढ्ने स्टुडेन्ट पनि हुन्छ नि, ओ ओम सर आइसक्यो आँखा खुल्छ कि ठ्याक्कै होइन, सिरियलभन्दा बाहिर निस्किन्छ कि पढ्नुपर्छ। सो आजको जस्ट इन्फर्मल वेमा हामी गयौँ, तपाईँहरूको प्रब्लमहरू जुन थियो मैले पोइन्ट आउट गरेको थिएँ र तपाईँबाट अनङ्कासम्म आएको प्रब्लमहरू हो होइन। र मेन कुरा म प्रब्लमको हरेक प्रब्लमको एउटा सल्युसन भनिदिन्छु, तपाईँ जति पढ्नुहोस् त्यो फरक पार्दैन, तपाईँ जति पढ्नुहोस् होइन, 8 घन्टा पढ्नुहोस् 18 घन्टा पढ्नुहोस् दिनभरि पढ्नुहोस् पुरै च्याप्टर आइसक्यो, तर एउटा महामन्त्र जो रिभिजन भन्ने जन्तु छ त्यसलाई तपाईँले ध्यान दिएन भने केही हुनेवाला छैन। सो यो रिभिजन आजको मेन उद्देश्य हो, हाम्रो टपिक। सो सबै कुरालाई समेट्दै होइन, र एउटा कुरा यो प्रब्लमहरू जुन छ सबैको लाइफमा हुँदैन, ठिक छ है। कोही चिल मान्छे हुन्छ नाम निस्के पनि ठिक छ, ननिस्के पनि ठिक छ, त्यस्तो विशेष ध्यान त्यसलाई चाहिँ अब यो निस्के पनि ननिस्के पनि ठिक छ भनेर यसलाई हटाइदिनुहोस्, फालिदिनुहोस् अहिले आफ्नो घरबाट, ठिक छ, आफ्नो दिमागबाट, र मेनली रिभिजनमाथि फोकस गर्नुहोस् र च्याप्टर वाइज जानुहोस् र ठिक छ। अनि लास्टमा अब रन गर्ने टाइममा सेट बुक पनि यता हेर्दै जानुहोस्, टेस्टहरू पनि दिँदै गर्नुहोस्। सो जय युथ इङ्ग्रेजी म त्यति भन्न चाहन्छु है। र सबै राम्रो गर, सबै पढ, राम्रो गर होइन, टप त निस्किन्छ नै निस्किन्छ होइन। सो अनि यही लास्टमा भन्न चाहनुहुन्छ सर? अल द बेस्ट सबै युथ इङ्ग्रेजीको एस्पिरेन्ट्सहरूलाई। अनि सर अरूलाई पनि गरौँ न, किनकि हामी त नेपालभरि नै छौँ, सबैलाई अल द बेस्ट, सबैको राम्रो गर्नु होला, म्याक्सिमम पोटेन्सियलमा पुग्नु होला है। थ्याङ्क यू। र भनौँ न मसँगै आउनु होइन, हाम्रो अब हामी तपाईँहरूलाई वेलकम प्रोग्राम दिन्छ भने भनिदिनु न आउनको लागि। वेलकम एट आइए है। सो सरहरूले वेलकम गर्दै हुनुहुन्छ, कम से कम सरसँग भेट्नु पऱ्यो है, ठिक छ। त्यहाँ आइमा छिरेर वा सीईको कमन इन्ट्रान्समा छिरेर टप भएर सरलाई भेट्नुहोस् है। ल ठिक छ, बाई बाई गाई, सी यू सुन। र सरहरू पनि आउँदै हुनुहुन्छ र हाम्रोमा बुकमा लेख्नेमा कार्यक्रममा पनि सपोर्ट गर्नुहुन्छ। ओके सर, धेरै धेरै धन्यवाद छ युथ इङ्ग्रेजीबाट होइन, एकदम सर। धन्यवाद सर, हजुरलाई पनि सर ल।